आजैबाट यहाँ एटलिस्ट एउटा एक्जिट इमर्जेन्सी एक्जिटको ढोका कहीँ कतै अध्ययन गराएर आजै र फायर एक्सटिङ्विसरदेखि लिएर यी सबै कुराहरू गर्न म आजै गर्नु हुनको लागि पनि म निर्देशन दिन चाहन्छु. मैले परिवार समालेदेखि नै यो विषयमा प्राथमिकतामा राखौँ है भनेर प्रत्येक दिन जस्तो म चाहिँ यसमा डिस्कस गरिरहेको छु, किनभने यो कुनै पनि समय हुन सक्ने भएको हुनाले त्यो प्रभाव पर्ने अनुसारको कस्ता कस्ता किसिमका कन्टेन्टहरूलाई चाहिँ अहिले आम नागरिकले कन्ज्युम गरिरहनु भएको छ, निडी सेक्टरले कन्ज्युम गरेको छ, र कुन कुन प्लेटफर्महरू चाहिँ लोकप्रिय प्लेटफर्महरू छन्. यसलाई भूकम्प सुरक्षा दिवस भएका हिसाबले भूकम्पमा मात्र यसलाई कन्सन्ट्रेट गर्ने कि अथवा इन्टायर डिजास्टरमा लैजाने भन्ने विषय अझै पनि यो मेरो विचारमा यो डिस्कसको विषय हुनुपर्छ जस्तो लाग्छ मलाई. त्यसमा गभर्मेन्ट रिसोर्सेसको कुराहरू पनि आउँछ, मोरलेस त्यसले काहीँ न काहीँ कतै हामीलाई ड्र्याग गर्ने नै भएको हुनाले डिजास्टर नै हो भन्ने हिसाबले पनि जान सकिन्छ. अलिकति यसलाई अध्ययन गर्न सकियो र प्रभावकारी बनाउन सकियो भने आई थिङ्क एउटा इन्ट्रेस्टिङ टपिक चाहिँ हो डिस्कसनको जस्तो लाग्छ मलाई. अलिकति यसलाई समय दिएर यसलाई एकै ठाउँमा ल्याउन सकिन्छ कि, तर प्रभावकारी पार्ने सिलसिलामा यदि प्रभावकारी पार्न सकिन्छ भने मात्रै, अदरवाइज भूकम्प सुरक्षा नै आफैमा एउटा गहन विषय भएको हुनाले डिजास्टरका विभिन्न टपिकहरूमा भन्दा पनि यसैमा कन्सन्ट्रेट रहँदा पनि फेयर इनफ हुन्छ जस्तो लाग्छ मलाई. र त्यही सन्दर्भमा म चाहिँ यो तीन दिन अगाडि कम्बोडियाको यो क्यासिनोमा आगो लागेर झापा बेतावर घर भएका 40 वर्षीय निराकार पाण्डेको मृत्यु भएको विषय कति सेन्सिटिभ विषय हो त्यो, त्यहाँ पहिला त म परिवारजनमा संवेदना र श्रद्धा उहाँ मृतकप्रति श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु. त्यहाँ 19 जनाको मृत्यु भएको थियो. यो डिजास्टरको हामीले कुराकानी गरिरहँदाखेरि अघि मैले भने नि हामी भूकम्प मात्र गर्ने कि अथवा इन्टायर डिजास्टरलाई कुराकानी गर्ने भन्नका लागि मैले यसलाई अलिकति प्रवेश मात्र गराएँ. अब आँकडाहरूको कुरा यहाँलाई थाहा भएकै कुराहरू हो, डिस्कसै भएको छ. यो 72 सालको भूकम्प यदि शनिबार नभइदिएको भए लगभग 29,000 भन्दा बढी बालबालिका गुमाउँथ्यो कि भन्ने किसिमका आँकडाहरू पनि आइरहेका छन्. मतलब हाम्रो यसले हाम्रो प्रिपरेसन कस्तो छ भन्ने कुरा देखाउने हो, र त्यस पछाडि भएका प्रिपरेसनमा पनि हाम्रो प्रगतिलाई त्यति अर्थपूर्ण प्रगति मानिएको पाइएको छैन. यो आम सञ्चार माध्यम अथवा आम जनजीविकाबाट आएको विषयलाई कुराकानी गर्दाखेरि हामी भूकम्पीय जोखिमबाट हामीले पाठ सिकेको कुरा पाइएको त्यति छैन. यद्यपि यसलाई लिएर विभिन्न कार्यक्रमहरू आयोजना हुने कुराहरू त स्वाभाविक रूपमा हुने नै भइहाल्यो. अब कार्यक्रम प्रभावकारी बनाउने कि जोखिम न्यूनीकरणका लागि प्रभावकारी काम गर्ने, यो दुईवटा कुराहरू छन्. प्रभावकारी कार्यक्रमहरू गर्ने अथवा गरिएका कार्यक्रमहरूको प्रभाव अथवा प्रभावकारी कदमहरू, कार्यक्रम र कदममा चाहिँ अलिकति हामीले तालमेल मिलाउनुपर्छ जस्तो लाग्छ, र प्रभावकारी कदम हाम्रा लागि महत्त्वपूर्ण हुन्छ. हामी कार्यक्रमहरू नेपाल सरकारले अथवा यसका विभिन्न निकायहरूले गर्ने कार्यक्रमहरू, यस्ता नियमित रूपमा क्यालेन्डरमा भएका कार्यक्रमहरू गर्ने एउटा फिक्स फर्म्याटभित्र छौँ. त्यो फर्म्याट गर्नै पर्ने हुन्छ. कयौँ समितिहरू छन् होला, त्यहाँ गृहमन्त्री बाई डिफल्ट अध्यक्ष हुने कार्यक्रमहरू होला, त्यहाँ सहभागिता होला, आफ्नो कामहरू गरिरहनु पर्ला. आम भाषामा भन्दा कर्मकाण्ड हिसाबले गर्ने पर्दाखेरि चाहिँ त्यसको नतिजा कस्तो हुन्छ भन्ने कुरा पनि अब रिभ्यू गर्ने बेला आएको छ. त्यसैले गर्दा हामीले गर्ने कार्यक्रम कुन उद्देश्यका लागि हो र त्यसको प्रभावकारिता कस्तो हुँदै आएको छ भन्ने कुराको एउटा रिभ्यू चाहिँ हामीले गर्नुपर्छ कि जस्तो मलाई लाग्छ. यस अगाडि गरिएका कार्यक्रमहरूले जोखिम न्यूनीकरणमा कति धेरै प्रभाव पारे अथवा के कारणले पार्न सकेनन्, त्यो पारेका छैनन् भन्ने अर्थमा होइन कि कति पारे भन्ने अर्थमा, त्यसको चाहिँ नि एउटा राम्रो समीक्षा हुनुपर्छ भन्ने मलाई लाग्छ. त्यसको एउटा समीक्षालाई गर्न सकियो भने त्यसले आगामी कार्यक्रमहरू कस्तो बनाउने भन्ने कुरामा मद्दत अवश्य गर्छ होला. नाराका विषयमा आउँदाखेरि मलाई के लाग्छ भने राम्रा राम्रा नाराहरू अवश्य पनि आएका छन्. त्यो जनजीविका र जनजीवनमा पुग्न सकियो, हामीले चाहिँ नि कसलाई टार्गेट गरेका हौँ, एन्ड ग्रुप चाहिँ कुन चाहिँ हो, टिजी भन्छौँ नि, कुन ग्रुप हो टार्गेट ग्रुप, उसका लागि भनेर गरिएको हो भने म पनि प्रिफर गर्छु कि सिम्पल एज पोसिबल, लेस इज मोर भन्छन् आजभोलि, थोरै नै धेरै हो, त्यस कारणले थोरै नै धेरै हो भन्ने कन्सेप्टमा हामीले गएर जुन वर्गलाई हामीले समेट्न खोजेका छौँ त्यो वर्गमा पुग्ने गरी बुझ्ने भाषामा
छोटो एक लाइनको हुन सके राम्रो यसलाई प्रभावकारी बनाउन तर यसलाई एकदमै धेरै समय खर्च गरिरहनु पर्छ जस्तो पनि लाग्दैन यति तर यहाँ आएका चीजहरू राम्रा छन् लेट्स मेक इट मोर क्रिएटिभ त्यसमा अलिकति जोड लगाउँ जस्तो लाग्छ मलाई र विभिन्न सरकारी निकाय निजी क्षेत्र गैर सरकारी संस्था निर्माण व्यवसायी र समुदाय स्तरमा पूर्व तयारी प्रतिकारी र पुनर्निर्माणको क्षमता अभिवृद्धि भएको छ छैन त्यसलाई पनि एकपटक हामीले अध्ययनको विषय बनाउनु पर्ने हुन्छ विशेष गरेर यो 31 जिल्ला प्रभावित भएको र गोर्खाबाट पश्चिमतर्फ चाहिँ करिब 450 वर्षदेखि ठुलो भूकम्प नगएको भन्ने एउटा डाटा पनि छ यसले जोखिमलाई कुन ढङ्गमा कुन सेक्टरमा कुन जियोग्राफीमा चाहिँ लिएर गएको छ भन्ने कुरामा पनि हाम्रो तयारी केन्द्रित होस् मैले यसमा पनि यहाँहरूको ध्यानाकर्षण गराएँ र विश्वव्यापी अध्ययनले पनि यो कास्कीबाट पश्चिम क्षेत्रमा ठुलो भूकम्प जाने सम्भावना औल्याएको कुरालाई पनि हामीले हाम्रा कार्यक्रमहरू बनाउँदा हामीले यस विषयमा केन्द्रित रहेर काम गर्दा यसलाई पनि बोल्ड बनाएर राख्नुपर्छ होला र हाल सम्पन्न यो आम निर्वाचन अगाडि चाहिँ डोटी केन्द्रबिन्दु बनाएको 6.6 म्याग्निच्युडको भूकम्पबाट नै 56,000 व्यक्ति प्रभावित भएको 4,186 घरहरू 135 विद्यालय 12 स्वास्थ्य संस्था 24 सरकारी भवन र 11 सामुदायिक भवन र 33 सांस्कृतिक सम्पदा पूर्ण रूपमा क्षति भएको यो प्रारम्भिक तथ्याङ्क हामीले पाएका छौँ यो पनि अर्को एउटा हामीले तयारी गरिरहँदा यी आँकडाहरूलाई पनि मध्यनजर गर्नुपर्छ होला हामीले तयारी गर्दाखेरि यसलाई पनि ध्यान दिनुपर्ने विषय नै हो र विशेष गरेर डोटी भूकम्पबाट प्रभावित निजी आवास पुनर्निर्माणको सर्वेक्षणको लागि प्राधिकरणको नेतृत्वमा आज नै टोली गएको पनि यहाँहरूलाई मैले जानकारी पनि गराएँ मलाई टिमबाट आज बिहान पनि यसको ब्रिफिङहरू आएको पनि थियो यसको अर्थ के भने यो विषयले एउटा जुन ढङ्गको प्राथमिकता पाउनुपर्ने हो त्यो प्राथमिकता त्यतिखेर मात्र प्राप्त गरेको पाइन्छ जतिखेर सानातना भूकम्प परकम्पहरू जान्छन् यसलाई चाहिँ अहिले यतिखेर पनि जान सक्छ है भन्ने सोच बनाएर यसको तयारी मैले कार्यक्रमको तयारी र भूकम्पको जोखिमको दुईवटा तयारीको विषयमा कुरा गरिरहेको छु यहाँहरूले कृपया रिलिट गरिदिनु होला कार्यक्रमको तयारीमा त कुनै सन्देह भएन यसलाई अझ मोर क्रिएटिभ बनाऊ मोर इफेक्टिभ बनाऊ निडी सेक्टरमा जाउँ टार्गेटलाई गरौँ त्यसमा छँदैछ तर जोखिमलाई नै न्यूनीकरण गर्नको निमित्त चाहिँ हामीसँग त्यसका लागि पूर्वाधारहरूको अवस्था के छ त्यसको लकसिट हामीले तयार गरेका छौँ कि छैनौँ सबैभन्दा बढी जोखिम हुने ठाउँहरूका लागि हाम्रो योजना के छ काठमाडौँमा केन्द्रित रहिरहँदाखेरि काठमाडौँ त्यो जोखिममा छ छैन अथवा अन्य जिल्लाहरू कुन जोखिममा छन् अध्ययनहरूले के भन्छन् र जोखिम भएका ठाउँहरूमा हाम्रो तयारी हाम्रो प्रिपरेसन कस्तो छ भन्ने विषयमा हामीले कतिको अध्ययन गरेका छौँ त्यो कुरा महत्त्वपूर्ण रहन्छ र मन्त्रालयलाई मैले प्रभार समयदेखि नै यो विषयमा प्राथमिकतामा राखौँ है भनेर प्रत्येक दिन जस्तो म चाहिँ यसमा डिस्कस गरिरहेको छु किनभने यो कुनै पनि समय हुनसक्ने भएको हुनाले त्यस कारणले यसमा अलिकति बढी केन्द्रित हुने कुरालाई पनि जोड दिन यहाँहरू सबैलाई मैले अनुरोध गरेँ अन्य सल्लाह सुझावहरू जस्तो कार्यक्रमका लागि सामान्य प्रधानमन्त्रीलाई निर्णयलाई अनुरोध गर्ने कुराहरूलाई अवश्य पनि त्यसैलाई त्यो ढङ्गलाई त्यसको जिम्मेवारी लिने नै छु अब चेतना बढाउने कुराहरूमा हामीले न्यू मिडियाहरूको प्रयोग नगरिकन ट्रेडिसनलसँगै अहिले आएका नयाँ प्रविधिहरूलाई अथवा नयाँ प्लेटफर्महरूलाई अधिकतम उपयोग गर्नुपर्छ कि प्रभावकारिताका लागि आम नागरिकहरू कस्ता कस्ता प्लेटफर्महरूमा बढी इन्गेज भइरहेका छन् ती प्लेटफर्महरूमा त्यो रुचि अनुसारको त्यो प्रभाव पर्ने अनुसारको कस्ता कस्ता किसिमका कन्टेन्टहरूलाई चाहिँ अहिले आम नागरिकले कन्ज्युम गरिरहनु भएको छ निडी सेक्टरले कन्ज्युम गरेको छ र कुन कुन प्लेटफर्महरू चाहिँ लोकप्रिय प्लेटफर्महरू छन् हामीले गर्दै आएका पहुँच भएका र अधिकतम मान्छेले प्रयोग गर्ने त्यसलाई पनि प्रभावकारी बनाउनको निम्ति त्यसतर्फ पनि ध्यान दिएर हामीले बनाउने सामग्रीहरूको क्रिएटिभिटी र हामीले क्रिएटिभली प्रड्युस गरेका सामग्रीहरूलाई पुर्याउने प्लेटफर्ममा विशेष ध्यान दिनुभयो भने अझ निजी सेक्टरमा पुग्छ होला विद्यालयहरूको सहभागिताको कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो र ड्रिल गर्ने कुरा जुन भन्नुभएको छ त्यसमा चाहिँ आई थिङ्क योभन्दा बढी अग्री गर्ने ठाउँै छैन त्यसमा तर त्यसको प्रभावकारिताका विषयमा एउटा राम्रो अध्ययन हुन सकोस् भन्ने नै जोड लगाउन चाहन्छु र
कुनै एउटा दिन पारेर अथवा सँगै प्रभावकारी ढंगले देशैभरि कार्यक्रम एउटा हुन सकोस् देशैभरिका मान्छेले त्यसमा एउटा साइन गर्न सकुने एउटा सिग्नल दिन सकुन अथवा सहभागी हुन सक्ने त्यस्तो कुनै क्रिएटिभ आइडिया हुन सक्यो भने त्यसले असाध्य धेरै प्रभाव पार्छ जस्तो उदाहरण मात्रै हो जस्तो एक समयमा कहीँ गएर विसल गर्ने भन्या जस्तै त्यस्तै केही यति बजे यो समयमा यसरी गरौँ भन्ने बित्तिकै त्यो मान्नुहोस् यति बजे चाहिँ नि टेलिभिजन हेर्नुहोला यति बजे यो हेर्नुहोला अनि त्यतिखेर दिने सूचना फेरि असाध्य प्रभावकारी बनाइयो भने त्यसैभरि एकै पटकमा त्यसलाई म्यासिभली प्रमोट गर्न सकियो र त्यो चेतना अथवा सूचना दिने हकमा त्यो प्रभावकारी बन्न सक्छ होला कि र यो सँगसँगै समाजका विभिन्न लब्ध प्रतिष्ठित व्यक्तित्वहरू विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्ने समाजले मानेका चुनेका गुनेका व्यक्तित्वहरूलाई उहाँहरूलाई पनि चेतनामूलक कार्यक्रममा सहभागी गराउने र यी कार्यक्रमहरूमा उहाँहरूलाई सुरुदेखि नै जोड्दै जाने विषयमा पनि जोड दिनुपर्छ होला भन्ने पनि मैले यहाँहरूलाई नोट गराउन चाहेँ र उक्त दिनको कार्यक्रमको सफलता भनेको हामीले कति धेरै सूचना दिन सक्यौँ र हामी कति धेरै यो जोखिम न्यूनीकरणमा सफल हुन सक्यौँ भन्ने कुराले बढी प्रभाव पार्ला त्यसको भव्यता र त्यसको तामझाम त्यो एउटा आवश्यकताका हिसाबले गरौँला तर पनि त्यसलाई न्यूनीकरण गर्न सकियोस् तर त्यसको प्रभावकारितामा चाहिँ नि हामीले विशेष ध्यान दिन सक्यौँ भने हामीले गर्न चाहेको हामीले गर्न खोजेको कुरा परिपूर्ति हुन्छ भन्ने कुरामा जोड पनि दिन चाहन्छु यो 83 खुल्ला ठाउँहरू खुम्चिएको विषयलाई मैले गम्भीर ध्यानाकर्षणका रूपमा लिएको छु यसबारेमा अध्ययन गर्ने सुरुवातको नेतृत्वका लागि म आफै पहल गर्नेछु म सायद भोलि नै यस सम्बन्धी एउटा बैठक पनि बस्न चाहन्छु यसको लागि म सचिवलाई सर्च गरिदिन यसमा हामी जोड लगाउनेछौँ र विशेष गरेर महानगरपालिका र पालिकाहरूको सहभागिताको अति धेरै अलिक बढी नै हामीले अपेक्षा गरेका छौँ किनभने पूर्वाधारसँग सम्बन्धित विषयहरू अलिकति बढी छन् सुरुवातमै हामीले नक्सा पास गर्दादेखि त्यसलाई निर्माण सम्पन्न भएको सर्टिफाई गरुन्जेल र पिरियोडिक इन्सपेक्सनहरूमा पनि यो कुरालाई मध्यनजर राख्न सकियो भने त्यहाँनिर हामी पहिला नै यो चाहिँ नि न्यूनीकरणका लागि भूकम्पीय जोखिम न्यूनीकरणको मापदण्डसँग हामीले अनुमति दिएका पूर्वाधार निर्माणहरू त्यो अप टु डेट त्योसँग त्यसरी छन् कि छैनन् भन्ने कुरा हेर्न सकियो भने त्यसले साँच्चै नै प्रभावकारी भूमिका निर्वाह गर्न सक्छ त्यसभन्दा बाहेक पनि हामीले सर्टिफाई गऱ्यौँ हुन्छ भन्यौँ तर त्यसपछि निर्माण भइसकेपछि त्यसलाई सम्पन्न भएकाहरूलाई सामान्य ती मापदण्ड पुरा भयो कि भएन भनेर हेरेर जाँचेर बुझेर र त्यो इन्सपेक्सनलाई हुन सके जति अलिकति कडाइका साथ पालना गराएर मात्र हामीले सर्टिफाई गर्न सक्यौँ भने न्यूनीकरणमा धेरै ठुलो भूमिका हुन्छ र पिरियोडिक रूपमा विभिन्न समय गुज्रिएका वर्षहरू बितिसकेका भवनहरू मापदण्ड अनुसार त्यसलाई ती कुन अवस्थामा छन् तिनलाई पनि हेर्न सकियो र भएका ऐन नियमहरूलाई यदि सच्याउनुपर्ने अवस्था आएको छ अपडेट गर्नुपर्ने अवस्था आएको छ त्यसले जोखिम न्यूनीकरणमा तिनको भूमिका प्रभावकारी भएन भने तिनलाई सच्याउनुपर्ने मिलाउनुपर्ने भएछ भने पनि त्यसमा पनि निरन्तर छलफल गर्न सक्यौँ भने प्रभावकारी हुन्छ भन्ने मैले विश्वास लिएको छु र अन्त्यमा सुरुवात त कहीँ कतैबाट गर्नु नै पर्ने हुन्छ हामीले त्यो सुरुवात किन यहीँबाट नगर्ने भन्नका लागि जस्तो अहिले हामी जम्मा भएको यो हलमा नै इमर्जेन्सी एक्जिट छैन अहिले भर्खरै भइचालो गयो भने हामी नै यहाँ अहिले जोखिममा पर्न सक्छौँ त्यस कारणले आजैबाट यहाँ एटलिस्ट एउटा एक्जिट इमर्जेन्सी एक्जिटको ढोका कहीँ कतै अध्ययन गराएर आजै र फायर एक्सटिङ्विसरदेखि लिएर यी सबै कुराहरू गर्न म आजै गर्नु हुनको लागि पनि म निर्देशन दिन चाहन्छु यो अत्यन्त महत्त्वपूर्ण कुरा हो र हरेक ठाउँहरूमा हामी रहेका ठाउँहरूमा पनि यस किसिमको जोखिमपूर्ण छ भने त्यहीँबाट आफ्नै ठाउँबाट यसलाई सुरुवात पनि गरौँ र हलको क्यापासिटी अनुसार त्यसको हलको क्यापासिटी कति हो भन्ने कुराको स्पष्ट लेख्ने वातावरण नै बनाइदिउँ कतिपय हलहरूमा क्षमताभन्दा धेरै मानिसहरू जम्मा हुने इमर्जेन्सी एक्जिट नहुने भएको हुनाले विशेषतः धेरै मानिसहरू जम्मा हुने ठाउँ स्कुल कलेजहरू हल पार्टी प्यालेसहरूमा अनिवार्य रूपमा मापदण्ड पालना भएको हेर्न मात्र सक्यौँ भने पनि हामीले केही भइहालेमा धेरै मानिसलाई जोगाउन सक्छौँ त्यो हाम्रो पहिलो दायित्व पनि हो यसको सुरुवात चाँडोभन्दा चाँडो
गरिदिनु भयो भने हामीले आज बसेको बैठक र आज अब आज बैठक जे उद्देश्यका लागि बसेका हुँ त्यो प्रभावकारी हुने तर्फ एक कदम भए पनि अगाडि बढ्छ म यहाँहरू सबैलाई यसमा चाहिँ अनुरोध पनि गर्न चाहन्छु र यो सँगसँगै आजको बैठकलाई यही टुङ्ग्याउँछु र आजको बैठक यही समाप्त भएको पनि जानकारी गराउँछु सहभागिताका लागि यहाँ सबैलाई धेरै धेरै धन्यवाद